मैले केही समय अगाडि नेपालकै पहिलो बग बाउन्टी प्लेटफर्म BugV को बारेमा कुरा गरेको थिएँ, जुन रिलिज त भएको थियो तर सेक्युरिटी इन्टिग्रेसनको कामहरू बाँकी भएकाले फुल्ली रिलिज नभएको भनेर भनेको थिएँ। तर यो अहिले पनि सार्वजनिक भएको छ र सुरु दिनमा नै देश र विदेश गरी 500 भन्दा बढी इथिकल ह्याकर्सहरूले रेजिस्टर गरिसकेका छन्। त्यो भिडियोमा मैले यसको राम्रो पक्ष र सम्भावनाको बारेमा मात्र कुरा गरेको थिएँ। आजको भिडियोमा म यही प्लेटफर्मको बारेमा विस्तृत रूपमा कुरा गर्नेछु र केही कमी कमजोरीहरूको बारेमा पनि कुरा गर्नेछु। आउनुहोस् आजको भिडियो सुरु गरौँ। यो प्लेटफर्मको लक्ष्य भनेको एसियामा नै एउटा उत्कृष्ट प्लेटफर्म हुनु हो। त्यसैले सबैभन्दा साना मिस्टेक भए तापनि म यो भिडियोमा तिमीहरूलाई इन्क्लुड गर्नेछु। सबैभन्दा सुरुमा त मैले BugV भनेर इन्कग्निटो मोडमा खोज्दाखेरि भिडियोहरू र फेसबुक पेजहरू सुरुमा आइरहेका छन्। सार्वजनिक भएको यत्रो महिनामा त यसको एसइओ सुधारिनु पर्ने थियो। त्यसैले सबैभन्दा सुरुमा त यसले आफ्नो एसइओ नै सुधार्नु पर्ने हुन्छ। अर्को भनेको सामान्य लाग्ला तर ग्रामर हो। फुटरमा रहेको त्यो डिस्क्रिप्सनको फर्स्ट लेटर नै स्मलदेखि लिएर यसको कन्टेन्टहरूमा निकै नै धेरै ग्रामाटिकल मिस्टेक्सहरू छन्। फुल स्टपको साटो कमा, फुल स्टप पछि स्मल लेटर, जे पाए त्यही ठाउँमा कमाहरू, त्यस्ता ग्रामाटिकल मिस्टेक्सहरू धेरै नै छन् यो साइटमा। अर्को भनेको यसमा रेजिस्ट्रेसन गर्दाखेरि इमेल भ्यालिडेसन चाहिँ छैन, तर ओल्ड लिमिट भन्ने छ। मैले इमेल फुल्ली नराखिकन सबमिट गरेँ भने मजाले लोड मात्र भएर बस्छ, कुनै पनि इरर नै देखाउँदैन। मैले सबमिट गरेपछि नेटवर्कमा केही पनि देखाउँदैन, भनेको मतलब कुनै पनि एपिआई हिट भएकै छैन। त्यही पनि यो बटन भने घुमिरहेको हुन्छ। त्यसपछि मैले सबमिट भइरहेकै बेला इमेललाई चेन्ज पनि गर्न मिल्छ अनि सबमिट पनि गर्न मिल्छ। त्यसो गरिसकेपछि चाहिँ यो सबमिट हुन्छ र मेरोमा इमेल आउँछ। यसमा समस्या भनेको दुईटा छ। एउटा त इमेल भ्यालिडेसन हुनु पर्यो। इमेलमा @ अथवा डट पछाडि कुनै पनि अल्फाबेट अथवा नम्बर्सहरू भएको हुनु पर्यो। अर्को भनेको सबमिट गर्दै हामीले फेरि सबमिट बटनलाई क्लिक गर्नु मिल्नु भएन। यो दुईटा इरर्सहरू यसमा सल्भ गर्नुपर्ने हुन्छ। यो साइट भर्खर सुरु हुँदैछ, सो हेरौँ के कस्ता प्रगतिहरू गर्छ। यसको अरू इरर्सहरू बिस्तारै सोल्भ हुँदै जान्छन् होला, तर यो प्लेटफर्मको राम्रो सम्भावित पक्षहरू धेरै छन्, जुन मैले अघिल्लो भिडियोमा पनि भनिसकेको थिएँ। अब म यसमा कसरी रिपोर्ट गर्न सकिन्छ कुनै पनि बग्सहरू भनेर देखाउनेछु। अहिलेको अवस्थामा त्यो साइटमा जम्मा 7 वटा साइटहरूलाई हामीले रिपोर्ट गर्न मिल्ने अथवा त्यसमा बग पत्ता लगाउन मिल्ने सिस्टम छ। त्यसमा बग पत्ता लगाउनको लागि तपाईँहरूले त्यहाँमध्ये कुनै पनि एउटा साइटमा क्लिक गर्न सक्नुहुनेछ र त्यहाँभित्र गएर सबमिट रिपोर्ट क्लिक गर्न सक्नुहुनेछ। यदि कुनै तपाईँहरूलाई बग त्यसमा पत्ता लगाउनु भएको छ भने अहिलेसम्मको अवस्थामा यदि लो प्रायोरिटी छ भने $25, मोडरेट छ भने $40, हाई छ भने $100 र क्रिटिकल छ भने $150 तपाईँले पाउन सक्नुहुनेछ कुनै पनि बग रिपोर्ट गरे बापत। यही नै थियो यसमा कुनै पनि बग्स रिपोर्ट गर्ने तरिका। मैले यसको नकारात्मक पक्ष अथवा यसको कमी कमजोरी र यसमा कसरी रिपोर्ट गर्न सकिन्छ भनेर भने। अब म केही BugVका सकारात्मक पक्ष अब भनौँ यसका सम्भावित राम्रा पक्षका बारेमा भन्नेछु, जुन मैले अघिल्लो भिडियोमा भनेको थिएँ। व्यवसायिक कम्पनीहरूले BugVको प्लेटफर्ममा आफ्नो सिस्टमलाई ल्याएर राख्न सक्छन्। आफ्नो साइटमा भेटिएको बगको प्रकृति अनुसार क्रिटिकल, भलनरेबल के कति पैसा दिने आफैले निर्णय गरेर डिस्क्रिप्सन राख्न सक्छन्। BugVमा साइट राख्दा कम्पनीहरूले साइबर सुरक्षाको लागि लाखौं रुपियाँ तिर्नु पर्ने हुँदैन। सुरक्षा शोधकर्ताहरूले बग भेटेको खण्डमा बगको प्रकृति अनुसार निश्चित पैसा मात्र दिए पुग्छ। कम्पनीले आफ्नो क्षमता अनुसार बगको पुरस्कार राख्न सक्छन्। कम्पनीहरूले यो साइटमा नेक्स्ट जेन पेन टेस्टिङ पाउनेछन्, किनभने यसमा 2-4 जना टेस्टर र बग हन्टर मात्र होइन कि नेपालभरका मात्र नभएर विश्वभरका इथिकल ह्याकरहरूले टेस्ट गर्न सक्नेछन्, जसले गर्दा बग नभेट्ने चान्स नै हुँदैन। यो विश्वचर्चित बगबाउन्टी प्लेटफर्म बगक्राउड र ह्याकरवानहरू जस्तै हो, तर ती साइटहरू डेडिकेटेड बगबाउन्टी प्लेटफर्म हुन् भने BugV सिनिकल टेकको एउटा प्रोडक्ट प्लेटफर्म मात्र हो। BugV भित्र कम्पनीले सेवा लिँदा म्यानेज र अनम्यानेज गरी दुई किसिमको सेवा छनौट गर्न सक्नेछन्। म्यानेज सर्भिसमा कम्पनीको साइटमा ह्याकर्सहरू जति पनि बग फेला पार्नेछन् त्यसलाई कम्पनी स्वयंले पनि हेरिदिनेछ। यो बग हो कि होइन, वास्तविक हो कि होइन भनेर जाँच्नेछन्। यसको निश्चित मूल्य छ। अर्को अनम्यानेज सर्भिसमा उनीहरूले आफैले आफ्नो प्रमाणीकरण गर्नुपर्ने हुन्छ। कम्पनीहरूले आफैले तोकेको पुरस्कार दायरामा एसिया क्षेत्रको हरेक तहको र योग्यता भएको सुरक्षा अन्वेषकबाट आफ्नो साइटको परीक्षण गराउन सक्छन्। पैसा तिर्न सक्ने कम्पनीलाई सिनिकल टेकको डेडिकेटेड टिमले सेवा दिन्छ भने पैसा कम हुने वा साइबर सुरक्षा खरिद गर्न नसक्ने कम्पनीले BugVमा जान सक्छन्।
तर BugV मा एउटा सार्वजनिक प्लेटफर्म हुनेछ। एक किसिमको प्रोडक्ट मार्केटिङ पनि हुन्छ, तर त्यहाँ आइसकेपछि साइटहरू आफै सार्वजनिक हुन्छन्। त्यसकारण साइट टेस्ट गर्न गलत आशा बोकेका कथित रक्षकहरू कहिलेकाहीँ भक्षक पनि भइदिन सक्छन्। ह्याकर्सहरूले टेस्ट गर्दा गर्दै सोही समयमा पनि सिस्टममा आक्रमण हुन सक्छ। यसलाई रोक्न शर्त राख्ने बाहेक अरू कुनै विकल्प नै छैन। तर यसमा पब्लिक हुने हुँदा साइटलाई जोगाउन कम्पनीले उपाय गर्न सक्छ। साइटको दुईवटा फेसेटहरू हुन्छ, एउटा प्रोडक्सन र अर्को टेस्टिङ। प्रोडक्सन भनेको चलिरहेको रियल टाइम सिस्टम हो र साइटमा कुनै परिवर्तन गर्नु पर्यो भने कम्पनी आफैले चलाउन मिल्ने गरी अर्को टेस्टिङ इन्भाइरोमेन्ट बनाएको हुन्छ। त्यसकारण तपाईले राख्दा रियल टाइम वा प्रोडक्सन होइन कि डुप्लिकेट राख्नुहोस्। धेरै असुरक्षित क्लाइन्टले बगमा वेबसाइट नराख्नुहोस्, बरु सिधै डेडिकेटेड टिमलाई नै दिँदा राम्रो हुन्छ। नेपालमा एथिकल ह्याकिङको अभ्यास गर्दै आइरहेको युवाहरूको लामो समयदेखि गुनासो नै नेपालमा बगबाउन्टीको प्लेटफर्म छैन भन्ने थियो र मैले पनि मेरो भिडियोमा पहिलेदेखि नै भन्दै आएको थिएँ यसको बारे। तर अब यो गुनासो पनि सम्बोधन हुने अवस्था आएको अनुमान गर्न सकिन्छ। बगक्राउड, ह्याकरवान जस्ता प्लेटफर्महरूले धेरै पैसा दिन सक्ने कम्पनीहरूलाई मात्र छानेर राखेका हुन्छन्। यसकारण ती प्लेटफर्महरूको उपस्थिति एसियामा छैन। तर सिनिकलको यो प्रोडक्ट ठुला, मध्यम, साना तथा स्टार्टअपको सबैलाई समावेश गर्न केन्द्रित छ। यसमा ट्रायल भर्जन पनि छ जसमा यसले कम्पनीहरूलाई फ्रीमा केही समयसम्म सुविधा दिनेछ, तर पछि फी चार्ज गर्नेछ। यो एउटा सुरुवात हो। यसरी सस्तोमा कुनै पनि अर्गनाइजेसनले आफ्नो सिस्टममा भएको बगहरू पत्ता लगाउन सक्नेछन्। त्यसपछि आशा गरौँ बढ्दै गरेको ब्रिज र ह्याकरको केस पनि कम हुनेछ। यस्तै ओपन प्लेटफर्म अरू पनि थप्दै गइयो भने अझ कम्पिटिटिभ हुनेछ र सेक्युरिटी टाइट बन्दै जानेछ। आजलाई यति। यदि बगबाउन्टीसँग केही प्रश्न छन् भने वा भिडियो सम्बन्धित केही प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्स तपाईँहरूको लागि खुल्ला छ र भिडियो राम्रो लागे लाइक बटन पनि खुल्ला छ। र यस्तै भिडियोहरू भविष्यमा हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ।